नमस्कार आदरणीय दर्शकवृन्द, अरूको सदा भलो चिताउँ, अरूलाई फुल दिँदा त्यो फुलको सुगन्ध आफूसँगै रहोस्। यही भनाइसँगै यही विचारसँगै नयाँ दिग्दर्शनको आज शुभारम्भ गरेका छौँ। यहाँहरू सबैलाई नवीन दाहाल स्वागत गर्दछु। आजको प्रस्तुतिमा पनि हामी केही प्रश्नहरू, केही जिज्ञासाहरू र केही समसामयिक सन्दर्भमा केन्द्रित भएर चर्चा गर्नेछौँ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल यो प्रस्तुतिमा आज पनि हुनुहुन्छ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। विजयजी, आज पनि केही प्रश्नहरू हामी लिन्छौँ। सान्दर्भिक प्रश्नहरू छन्, थुप्रै प्रश्नहरू मध्येबाट केही छनौट गरिएका प्रश्नहरू आज पनि हामी प्रस्तुत गर्छौँ। यसभन्दा अगाडिका प्रश्नहरू जस्तै यो प्रश्नमा लेखिएको छ, आजभन्दा केही दशक पहिलासम्म समाजमा अन्याय गर्नु हुँदैन, अरूको धन गलत तरिकाले हडप्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, सच्चा र इमान्दार बन्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भन्ने मान्यता कुनै न कुनै रूपमा रहेको पाइन्थ्यो। तर अहिले सामाजिक मूल्य र मान्यताहरू परिमार्जन भएर परिवर्तित भएर जसको शक्ति उसको भक्ति भन्ने मान्यता विकास हुँदै गएको देखिन्छ। कसरी यस्तो प्रवृत्तिलाई रोक्ने होला भनेर चिन्तासहितको यो प्रश्न लेख्नुभएको छ। धन्यवाद छ मित्रलाई, अत्यन्तै व्यवहारिक र जनउपयोगी प्रश्न गरेर हामीलाई सघाउनु भएकोमा हामी दुवैजनाको तर्फबाट उहाँलाई धेरै धेरै मुरी धन्यवाद। कसो नवीनजी? सही हो। अवश्य पनि अहिले के भयो, समय सन्दर्भले भ्यालु सिफ्टिङ भन्छ अङ्ग्रेजीमा, एउटा प्रोपर वर्ड छ। हजुर। कुनै बेलामा हाम्रो घरमा पाहुना आउँदा हामीले अतिथि देवो भनेर सम्मान गर्थ्यौँ। घरमा हाम्रा घरबारीमा केही फलहरू फले भने गाउँघरका छिमेकीहरूलाई बाँडेर त्योभन्दा पहिला पनि देवी देवतालाई चढाएर आफ्नो आराध्य देवलाई अर्पण गरेर खाने चलन थियो कि कसो? सही हो। अब कर्मिक रूपमा भौतिक विज्ञान पनि हुन थाल्यो, बजारको प्रतिस्पर्धा पनि बढ्न थाल्यो, जनसङ्ख्या पनि बढ्न थाल्यो, पोल्युसन र पपुलेसन पनि दुइटै सँगसँगै वात्तै बढ्न जान थाल्यो, जसका कारणले गर्दा मानिसहरूको एम्बिसन बढी हुन थाल्यो र सप्लाई कम हुँदै गयो। सँगसँगै आध्यात्मिक ज्ञान फितलो हुँदै गयो, भौतिक ज्ञानले मान्छेलाई गाँज्न थाल्यो। र जसरी हुन्छ हामीले यो फाइनेन्सियल्ली रकम जम्मा गर्न सक्दाको अवस्थामा, थुप्रै पैसा रकम हामीले हाम्रो हातमा ल्याउन सक्दाको अवस्थामा त्यो रकमले, धनले, सम्पत्तिले संसारको कुनै पनि इच्छा पुरा गर्न सकिन्छ भन्ने कुराको मान्यताको स्थापित हुँदै गयो। र हाम्रो पूर्वजले सिकाएको जुन मोरल भ्यालुज थियो, भ्यालु सिफ्टिङ हुँदै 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 स्ट्रङ भ्यालु सिफ्टिङ हुँदै गएर अहिले हामी एकदम बोर्डर लाइनमा पुगिसकेका छौँ। रेड जोन भने जस्तै बत्ती बलिरहेको छ। र अति नै भएपछि यो यसै गरी जब भ्यालु सिफ्टिङ भएर जिरो लेभलमा पुग्छ, नियम रहेछ, जब अति मान्छेहरूमा काम, क्रोध, लोभ, मोह, रिस, द्वेष र अर्थप्रतिको यति धेरै वितृष्णा, यति धेरै लगाव बढेको देखेपछि यो नियम रहेछ पिता परमात्मा, जसलाई गीतामा के भनिएको छ भने अति मान्छेको वासना बढ्न थाल्छ, सम्पत्तिप्रति मान्छे असाध्यै द्रवीभूत हुन थाल्छ। त्यस्तो बेलामा म गुप्त भेषमा यो धरामा अवतरित हुनेछु र त्यो सिफ्टिङ भइसकेको भ्यालुजलाई फेरि अपलिफ्टिङ गर्नका लागि म कुनै एउटा दिव्य प्रक्रिया प्रवेश गरेर संसारलाई यथार्थ ज्ञान दिनेछु र मूल्यको, नीतिको र धर्मको, आध्यात्मको सही ज्ञान दिएर संसारमा एकदमै डाउन भइसकेको मनस्थितिलाई फेरि अप गराउँदै उठाउँदै संसारलाई एउटा मनुष्यलाई देवतुल्य बनाउनको लागि म एकपटक, कल्पमा एकपटक यो मेहनत गर्छु भनेर जुन गीतामा दिएको वचन पुरा गर्नका लागि समय यतिखेरै ठिक्क समय बेला भएको छ। जब मान्छेको कलीको अन्त घडीमा पुग्छ, चरम अवस्थामा पुग्छ, त्यतिखेर 5वटा लक्षण देखिन्छन्। सन्तान जन्माएपछि छोरा हुँदा हुँदै छोरीको घरमा गएर हामी शरण लिएर बसिरहेको देखेका छौँ कि कसो? जातले ब्राह्मण भए पनि त्यहाँ सबै कुरा, खानेकुरामा डिसिप्लिन मेन्टेन गर्न सकेनौँ, जसले गर्दा मांसाहारी भोजन हामीले खाँदै गइराखेका छौँ। यति ठुला ठुला क्षेपणास्त्रहरू बनेको छ, जुन क्षेपणास्त्रमा पुश द बटन फिनिस द वर्ल्डको कन्सेप्टबाट अगाडि बढिराखेका छौँ। बाबुआमाको सम्पत्ति सबै बाँडफाँड गर्ने, बाबुआमालाई फेरि जस्ताको तस्तै गरिबै बनाएर छोडिदिने, यी आदि इत्यादि जुन लक्षणहरू देखाइएको छ, यो लक्षणहरू सबै धर्म ग्लानीको एउटा सिम्टम्सहरू हो।
यो धर्मग्लानीको बेलामा मान्छेलाई परमात्माको भन्दा अर्थको बढी महत्त्व हुँदो रहेछ। ईश्वरको ज्ञान भन्दा पनि अर्थको ज्ञान, कसरी धन कमाउने मात्रै ध्यान नभएपछि जे पनि गर्न थाल्यो मान्छेले। हिजोसम्म अतिथि देवो भक भनेको मानिसहरूलाई आज आउने बित्तिकै हामीले होटलमा राख्ने, रातभरि बसेकोमा हाइली चार्ज गर्ने, अर्थ छैन, इन्भेस्ट गर्न सक्दैन भने एकछिन बस्न पनि नदिने। होमस्टेको नाममा त अहिले गाउँमा गजबको व्यापार भएको छ। त्यो अतिथि देवो भव भन्ने भावना त जिरो नै भएर गयो। अब ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले संसारभरि यही एउटा सन्देश दिएको छ, संसार हाम्रो घर हो, यहाँ हरेक मानिसहरू भूमिका खेल्न आएका पात्रहरू हुन्। एकले अर्कालाई हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउँदै फेरि यो गिरेको मूल्यलाई हामीले पुनरावृत्ति गर्नका निमित्त हामी आफै नै जिम्मेवार हुनपर्छ भन्ने हिसाबले हजारौँ लाखौँको सङ्ख्यामा हाम्रा अभियन्ताहरू तयारी गरेर फेरि संसारभरि सन्देश दिइरहेका छौँ। आउँ हामीले मिलेर यो संसारलाई फेरि नर्कबाट स्वर्ग बनाऊँ, मनुष्यबाट देवतुल्य जीवन बनाउन सकौँ, सबैलाई हेर्ने दृष्टिकोणमा सकारात्मक बनाउन सकौँ भन्ने अभियान नै संसारभरि फैलिरहेको छ। आशा राखौँ रात छ, बिहान आउँछ, बिहान छ, फेरि रात आउँछ। अहिले हामी सत्य तीर्थ हुँदै हुँदै कलिमा आएका छौँ। अब नवीनजीलाई म जिज्ञासा राखौँ, कलि युग पछाडिको युग कुन आउँछ होला? सत्ययुग आउनै पर्ने हो। सत्ययुग आउनको लागि त्यस किसिमको संस्कार र सभ्यता चाहियो कि चाहियो। र त्यसको शुभारम्भ कहिले गर्ने भन्दा कलि युग पछि छोटो समय हुन्छ, एउटा सङ्गम युग भन्छौँ हामी। सत्ययुग नलाग्दै र कलियुग सकिएपछिको 100 वर्षको एउटा अवधि हुन्छ, जसलाई हामी सङ्गम युग भन्छौँ। सङ्गम युगमा पिता परमात्मा धरामा अवतरित भएर उहाँको सन्देशलाई, ज्ञानलाई हामीले मनुष्यले आफ्नो जीवनमा इम्बाइब गरेर भरेर अनि त्यो संस्कारसहित हामी फेरि सत्यको यात्रा गर्नुपर्छ भन्ने हामीलाई त्यो किसिमको स्कुलिङ गरिएको छ। त्यही स्कुलिङ आफूले बुझेपछि यही दिग्दर्शनको मार्फतबाट संसारभरिलाई सन्देश दिउँ भनेर लागेका छौँ। आशावादी छौँ नवीनजी, यो संसार बिगार्ने पनि मनुष्य नै हो र सपार्ने पनि अर्कै कुनै ग्रहबाट कोही आउने होइन। तपाईँ हामी नै सप्रिने हो, या त परमात्माको ज्ञानले सप्रिन पर्यो, या त समय नै भोलि धर्मराज भएर आइपुग्छ। अनि बाध्यताले हामी परिवर्तन हुनुपर्छ। बाध्यताले परिवर्तन हुनुभन्दा त बरु रहरले परिवर्तन हुन पाए ज्यादै राम्रो। त्यसैले समग्र मेरा दर्शक मित्रहरूसँग यही अनुरोध छ, तपाईँहरूको नजिक जहाँ पाइपर्छ जानुहोस्। ब्रह्मकुमारीमा साप्ताहिक कोर्स हुन्छ, त्यहाँ बुझ्नुहोस् कसरी भ्यालु सेफ्टी हुँदो रहेछ, कसरी आध्यात्मिक शक्ति भुमरीमा परेर फेरि एउटा सामान्य ऊर्जाको रूपमा कन्भर्ट हुन्छ। त्यो सामान्य ऊर्जामा आएको पावरलाई फेरि रिभर्ट गरेर फेरि स्पिरिचुअल एनर्जीमा कसरी कन्भर्ट गर्न सकिन्छ। हामी अहिले कुन युगमा छौँ, कुन युगमा के हुन्छ, को आउँछ, कसरी आफ्नो आफ्नो बाटो देखाउँछ, यी सबै कुराहरू आदि मध्य अन्तका ज्ञान ब्रह्मकुमारी सेवा केन्द्रमा दिइने भएको नाताले त्यो पाठशालाबाट हजुरहरूले आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि सहायक सिद्ध हुन सक्नुहोस्। मेरो तपाईँलाई शुभकामना छ। सुन्दर विजयजी, यही सन्दर्भमा एउटा सन्दर्भ थोरै चर्चा गर्न मन लाग्यो। स्वागत छ। बार यी प्रश्नहरूमा नैतिक मूल्यका कुराहरू आइरहेका छन्, चारित्रिक मूल्यका कुराहरू आइरहेका छन् र पैसाको सन्दर्भ मलाई उठाउन मन लागिरहेको छ। फेरि पनि जोड दिएर योभन्दा अगाडि केही प्रस्तुतिमा हामीले चर्चा त गऱ्यौँ, आज फेरि मलाई यो पैसाप्रतिको मानिसको लगाव किन यति धेरै भएको होला? पैसाको लागि जे पनि गर्नुपर्ने किन यस्तो मनस्थिति, यस्तो स्कुलिङ भयो होला, यस्तो मान्यता भयो होला? त्यही पैसाको कारणले यति धेरै अपराधहरू समाजमा वृद्धि भए, यति धेरै पाप कर्महरू भइरहेका छन्। यो पैसाको यति मूल्य किन भयो होला? जति आवश्यक पर्ने हो त्यतिमै मानिसहरू किन सीमित भएनन् होला? कस्तो अप्ठ्यारो जस्तो नि लाग्छ प्रश्न, तर यथार्थमा वास्तविक यो हो। विजयजी, संक्षिप्त चर्चा गरौँ। 2-3टा कुरालाई जोड दिउँ होला। मान्छे इन्द्रियको गुलाम हुन पुग्यो। इन्द्रिय सुखको लागि तुरुन्तै इन्द्रिय सुखको लागि सजिलो हुने साधन भनेको के होला भन्नु? पैसा नै हो। त्यो इन्द्रिय सुखको लागि पैसा माध्यम हो भनेपछि त्यो इन्द्रियको गुलाम बनिसकेको आत्मा यति कमजोर अवस्थामा छ, इन्द्रियले भनेपछि मान्न बाध्य हुन्छ। विवश भयो, मालिक आज नोकर भयो, नोकर मालिक हुन पुग्यो, जसको कारणले गर्दा इन्द्रिय सुखका लागि के गर्दा प्राप्ति हुन्छ सबै कुरो भन्ने बित्तिकै फटाफट हुन्छ भन्दा अर्थसँग जोडियो, धनसँग जोडियो। पैसा त एउटा जीवनलाई, एउटा शरीरलाई अथवा एउटा आफ्नो परिवारलाई पुग्ने मात्रै कमाए अथवा पापै गरेर कमाए पनि पुग्छ नि त। त्यसको लिमिटेसन त हुनुपर्ने, त्यति कम्तीमा सोच्दै हुन्छ नि। अथाह जति कमाए पनि, जति पाप गरेर कमाए पनि, जति भ्रष्टाचार गरे पनि त्यसको अनलिमिटेड पैसाको चाहना के यो पनि चर्चा गर्छ। यस्तो किन हुन्छ भने तपाईँलाई ख्याल गर्नु होला,
ज्वरो आएको बेलामा डाक्टरले अमिलो पिरो खान हुन्न भन्छ नि, भन्छ झन् त्यतिखेर के हुन्छ, खान मन लाग्छ। ज्यादै खान मन लाग्छ। हो, शरीर कमजोर हुँदा डाक्टरले भनेको कुरा जे नखाऊ भने त्यही कुरा खान मन लाग्छ भने जस्तै परमात्माले हामीलाई ज्ञान दिनुभयो। आत्मा कमजोर भएको बेलामा जे कुरो गर्न हुन्न भन्यो त्यही कुरो गर्न मन लाग्छ। यसको सङ्केत के हो? तपाईँको एम्बिसन, तपाईँका चाहना, तपाईँका रहर, इन्द्रिय सुखको अभिलाषा यदि लिमिटलेस हुँदै गइराखेको छ भने तपाईँको आत्माको घोडाको लगाम तपाईँको हातमा रहेन। घोडामा चढ्नुभयो, लगाम हातमा छैन, के हुन्छ होला भन्नु? लडिन्छ। अब घोडा कहाँ दौडिने हो थाहा हुँदैन। मन रूपी घोडालाई आध्यात्मिक ज्ञान रूपी लगामले खिचेर ठाउँमा ल्याउन नसकुन्जेलसम्म यो कुरा एकदमै बढ्दै जान्छ। दोस्रो कुरा, अलिअलि डर भन्ने कुरा ईश्वरसँग हो मान्छेले डराउनु पर्ने। ईश्वरकै ज्ञान नभएपछि अनि सम्पत्ति नै ईश्वरको रूपमा देख्न थालेपछि मान्छेले यो बिना त केही पनि हुँदो रहेनछ। अहिलेको कलियुगको सबभन्दा प्रमुख लक्षण पनि एउटा यही हो। सँगै बसेको दुईवटा छिमेकी, एउटा छिमेकी सबै कुराले सम्पन्न छ, एउटा मान्छे नैतिकवान भएर एकदम आदर्शमय जीवन जिउँदैछ भने पनि मान्छेको ध्यान आकर्षण प्राय त्यही गगनचुम्बी छुने घरमा बस्ने मान्छेहरूकैतिर गइरहन्छ। किनकि बाहुल्यता त्यस्तै बढी छ। अहिले मूल्य छाया परेको बेला छ, तर यस्तो पनि बेला आउँछ छाया परेको मूल्यले पनि एक दिन स्थान पाउने दिन आउँछ कि कसो? चकमन्न रात भएपछि बल्ल ताराको महत्त्व हुने त हो नि। एउटा दुईवटा तपाईँ हामी जस्तो मूल्यमा विश्वास गरेर बस्ने यी धरतीका ताराहरूको पनि मान्छेहरूको ध्यान आकर्षण हुने दिन आउँछ। मलाई कस्तो गजब लाग्छ क्या नवीनजी, आजभोलि ठुला ठुला एकदमै नाम चलेका स्कुलहरूमा बोलाएर मलाई मूल्यसँग सम्बन्धित केही विद्यार्थीहरूलाई प्रशिक्षण गरिदिनुहोस् न भन्दै गर्दा भित्रबाट ईश्वरलाई यति धेरै धन्यवाद दिन्छु र भन्छु अहो मूल्यका बारेमा पनि चासो राख्ने दिन आएछ है। त्यसैले अब सुस्त यो अर्थसँग मान्छेको भोक मेटिने पनि अति भएपछि अब मान्छे यसबाट पनि दिक्क हुने दिन आउँछ। सम्पत्तिले यति धेरै लिमिटलेस डिजायरहरू पुरा भइसकेपछि पनि मन शान्त नभइसके पश्चात अब यसको मूल स्रोत के हो त भनेर उनीहरू हार्ड पावरबाट सफ्ट पावरतिर मोडिन बेर लगाउँदैन। त्यसलाई धेरै टाइम लाग्दैन, एक दिन अवश्य आउँछ। मानिसहरू पैसासँग विपरीत हुनेछन्, त्यस्तो दिन आउनेछ। पैसा भनेको साधन हो, साध्य भनेको साधना हो। साधनाले हाम्रो मनको तृप्ततालाई पुरा गर्छ। अहिले त के छ, साधना नभएको हुनाले मनको शान्तिको लागि एउटा बाह्यतामा जाँदै गर्दा धन नै त्यसको नजिकमा त्यसले सहयोग गर्ने भएको हुनाले मान्छेको धनतिर गएको हो। तर धनबाट पनि मान्छे एक दिन अगाउँछ र फेरि आफ्नो ओरिजिनल स्वरूपमा आउँछ। खोलो 12 वर्षमा आफ्नो ठाउँमा फर्के जस्तो मान्छे एक दिन अवश्य आफ्नो मूल्य र मान्यताको सङ्घारमा आउँछ। आशावादी हौँ, हामी धेरै निराशा हुनुपर्ने स्थिति छैन। परमात्मा यो धरामा अवतरित भएर हामीलाई यथार्थ बाटो देखाइसक्नु भएको छ, ज्ञान दिइरहनु भएको छ र उहाँले यो पनि याद दिलाउनु भएको छ अब धेरै लामो समय छैन, कलिको अन्त हुनेछ, सत्यको प्रारम्भ हुनेछ, मूल्य र मान्यताको राज्य स्थापना हुनेछ, धर्म र राजनीति एउटैको हातमा बागडोर सम्हाल्न सक्छ। त्यतिखेर संसार सुखमय संसार हुनेछ। आशावादी छौँ। हाम्रा दर्शकहरूलाई पनि त्यो सत्ययुगी संसारमा जानको लागि अहिलेदेखि नै तयारी भइदिनका निमित्त हामी दुवैजनाको तर्फबाट उहाँलाई हार्दिक अनुरोध छ। हजुर, कहिलेकाहीँ त मलाई यस्तो लाग्छ विजयजी, अथाह धन सम्पत्ति भएकाहरूसँग यसरी स्टेजमा बसेर सोधौँ तपाईँलाई यो धनले कति सुख दिइरहेछ, कति आनन्द दिइरहेछ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, पुग्यो धन, तपाईँलाई धनले तपाईँले चाहे जस्तो खुसी दिएको छ भनेर सोधौँ भन्ने पनि लाग्छ। अथाह धन प्राप्तिको लागि मानिसहरू पैसाको पछाडि दौडेको देख्दा अचम्म लाग्छ। यसरी त कुनै दिन त्यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। एउटा कुरा, त्यस्तो धनाढ्य मान्छेहरूसँगको पनि सामिप्यतामा म गएको छु। उहाँहरूले यति नै भन्नुहुन्छ, हिजोसम्म अन्धाधुन्ध धन कमायो विजयजी, अब आज यो धन यो ब्याङ्क र त्यो ब्याङ्क सार्दै निन्द्रै पर्दैन, भोकै लाग्दैन, हमेसा त्यही धन जोगाउनकै मात्रै मनमा चिन्ता चलिरहन्छ। के गर्नु, अब त्यो त्यत्तिकै फ्याँक्न पनि सकिएन, दिन पनि मन लाग्दैन, दिन खोज्यो 5 वटा हात्तीको बलले खिचिदिन्छ, दान गर्ने मन लाग्दैन पनि भन्नुहुन्छ। र अलिकति आध्यात्मिक ज्ञान पाएका नाताले कयौँ यस्ता संसारमा नाम चलेका संसारका सबभन्दा धनाढ्य व्यक्तिहरूले पनि आज च्यारिटीको लागि आफ्नो जीवनको कमाएको धेरै हदसम्म सम्पत्तिहरू सुहा पनि गरेका छन् र
उहाँहरूको इतिहासमा नाम दर्ज हुँदैछ। जस्तो हामीले अहिले भर्खरै सुन्यौँ बिल गेट्सले आफ्नो सम्पत्तिको 50% च्यारिटीमा लगाइदिइराख्नु भएको छ। उहाँलाई धनको केही पनि कमी थिएन र पनि उहाँले के बुझ्नुभयो, परोपकारमा सम्पत्ति खर्च नगरेसम्म शान्ति मिल्दैन होला भन्ठानेर आज उहाँले अथाह सम्पत्ति च्यारिटीको लागि लगाइदिनु भएको छ। यसबाट हामीले पाठ सिक्न पर्यो कि परेन? त्यसैले सबैमा पुग्नुपर्छ, जरुरी छ। कमाएको धन नकमाउनुहोस् भनेको होइन, तपाईँलाई धन कमाएर हामीलाई ईर्ष्या भए पनि होइन, तर धनलाई परोपकारको कार्यमा पनि लगाउन सक्दाको अवस्थामा यसले साह्रै सन्तोष दिन्छ। धन आफैमा दोषी छैन। धनको जसरी पनि कमाउने प्रवृत्तिको विरोधी हामी हो। जसरी पनि भ्रष्टाचार गरेर नैतिक मूल्य मान्यता सब त्यागेर अपराध गरेर अर्कोलाई जसरी पनि सिद्ध्याएर त्यो कमाउने प्रवृत्तिको विरोध हो। धनको पैसाको विरोध त हामीले गर्ने पक्कै पनि होइन। त्यसैले त्यो प्रवृत्तिलाई हाम्रो प्रकृतिमा परिवर्तन गर्न सक्दाको अवस्थामा धेरै नै राम्रो हुन्छ। सुन्दर विजयजी, हामीले हाम्रा दर्शकहरूकै प्रश्नको आधारमा सुन्दर चर्चाहरू गरिरहेका छौँ जो अत्यन्तै सान्दर्भिक छन्। यही सन्दर्भमा अर्को एउटा प्रश्न छ, यो पनि हामीले धेरै पटक चर्चा गरेकै सन्दर्भ हो। फेरि आज महत्त्व दिएर यसलाई प्रश्नको रूपमा आएको छ। सुनौँ, यस्तो लेखिएको छ, शाकाहारी वा मांसाहारी भोजन भन्ने विषयमा मतान्तर पाइन्छ। मानिसको शारीरिक, मानसिक, सामाजिक एवं आध्यात्मिक स्वास्थ्य राम्रो बनाउन के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला? के शाकाहारी हुनु नै ठिक हो? धन्यवाद मित्र, तपाईँ प्रश्न गर्ने पनि अवश्य पनि शाकाहारी हुनुपर्छ होला। यसको भ्यालुको बारेमा चर्चा पनि उहाँले बुझेरै उहाँ आफू शाकाहारी भएको हुनाले अरूलाई शाकाहारी बन्नको लागि मद्दत गर्नु होला। यो विषयमा अब हामीले बोलिरहन पर्ने नै म देख्दिनँ, किनकि अहिलेको वायुमण्डल, अहिलेको संसारको वातावरण र अहिलेको यो महामारीले पनि सबैलाई सन्देश दिएको छ कि भोजनको प्रभाव मान्छेको मनस्थितिमा, इम्युन सिस्टममा, सोचाइमा पनि प्रत्यक्ष रूपले प्रभाव पार्ने भएको नाताले जीवन उडान भरेर अगाडि बढ्न चाहनुहुन्छ या घिसी घिसी अगाडि बढ्न चाहनुहुन्छ, जसले पनि उडानमै त चाहना राख्छ। उडानमा जिन्दगी बिताउनको लागि आकाशमा उड्ने जहाजलाई हाल्ने पेट्रोल र पृथ्वीमा चल्ने गाडीलाई हाल्ने पेट्रोलको क्वालिटी एउटै हुन्छ कि हुँदैन? फरक हुन्छ। तपाईँले जीवनलाई विमानको जस्तो उड्न चाहनुहुन्छ भने भोजनको क्वालिटीमा ख्याल राखौँ। हामीले यो भन्दैनौँ यो खानुहोस् त्यो नखानुहोस्, हामीलाई यो भन्ने अधिकार छैन। यु हेभ फुल राइट्स के खाने हो, तर खाँदै गर्दा यो सम्झेर खानुहोस्, अन्न मेरो लागि इन्धनको भूमिकाको काम गरिरहेको छ। जिब्रोको लागि खाने कि शरीरको लागि खाने हो, स्वास्थ्यको लागि खाने या स्वादको लागि खाने, बाँच्नको लागि खाने या भोजनको लागि बाँच्ने, यो कुरालाई ख्यालमा राखेर म दर्शकहरूसँग यति मात्रै निवेदन गर्छु कि तपाईँको जीवनको स्वास्थ्य नै सर्वोपरि हो भन्ने लाग्छ भने मांसाहारी भोजन बिना पनि स्वस्थ भएका मान्छेहरू संसारमा छन्, धेरै नै छन्। कति छन्? उदाहरणलाई जति हामीले चर्चित व्यक्तिहरूको बायोग्राफी हामीले पढ्ने हो भने जो प्रसिद्ध छन्, हरेक कुरामा सफल छन्, अधिकांश त्यस्ता व्यक्तिहरू शाकाहारी रहेछन्। पक्का उनीहरूको दिनचर्या योगबाट सुरु हुने रहेछ, ऊ शाकाहारी रहेछन्। धेरै कुराहरू सात्विक उनीहरूको जीवनशैली हामीले पायौँ, हामीले अध्ययन गर्दाखेरि त्यो भेटेका छौँ। विजयजी, अवश्य पनि हाम्रो शरीरको प्रकृति र अहिलेको मांसाहारी भोजनको क्वालिटी हेर्नुहोस् न। विदेशीहरू जो अत्यन्तै सभ्य मुलुकका मान्छेहरू छन्, मांसाहारी भोजन खाँदाखेरि पनि त्यसलाई एउटा फिक्स समयसम्म फ्रिजमा राखेर त्यो भित्रको जीवाणुहरूको मासुको क्वालिटीलाई ख्याल गरेर ठिक्कसँग खाँदाखेरि उहाँलाई असर कम गर्छ। तर तपाईँ हाम्रो जस्तो मुलुकमा हामीले खाँदै गरेको मासुको जुन स्रोत छ त्यो स्रोतको बारेमा कहिले चेकअप गरेका छौँ? थाहा छैन हामीलाई, थाहै छैन। अब भन्नु त्यो मासुको स्रोतबाट आएको त्यो जीवाणुहरूले हामीलाई असर गर्छ? एकदमै गर्छ। खानाले त प्रत्यक्ष गर्छ। त्यसैले खाँदै गरेको मासुको क्वालिटीको परीक्षण गरेर त्यसलाई ल्याबमा लगेर टेस्ट गरेर खान पाएको भए पनि एउटा कुरा त्यो पनि छैन। र त्यो हाम्रा पहिला खाने गरेका मांसाहारीको स्रोतहरू जङ्गलमा चढ्थे, खान्थे, त्यहाँको प्राकृतिक कुरा उनीहरूको भोजन थियो, मासुहरू स्वस्थ थिए। अब अहिले हामीलाई जुन मांसाहारी भोजन व्यापारको रूपमा ल्याइएको छ, हाम्रो स्वास्थ्यलाई ख्यालमा गरेर बनाइएको छ, पैसाको लागि मात्र। डेफिनेटली पैसाको लागि उनीहरूलाई खुवाइन्छ नि त्यस्तो किसिमको तत्त्वहरू जुन तत्त्वले गर्दा वात्तै मासुको मात्रा बढ्योस्, नाफा बढी होस्। नाफाको हिसाबले गरिएको मांसाहारी व्यापारको भोजनको ग्रहणले हाम्रो मनस्थितिमा असर गर्ला कि नगर्ला? साक्षी भएर हामीले मांसाहारी भोजनको लागि घृणा गरेको होइन। त्यो ज्ञान नहुँदासम्म हामीले पनि खायौँ। जुन दिन बोध भयो, म यो ब्रह्मकुमारीको पहिलो दिनको दिन जब मलाई कोर्स गराइयो कि तपाईँ जीवनमा
भगवान्ले आएर देवता बन्छौ भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ भनेर भन्नुभयो। अब मनुष्यबाट देवता बन्न पाइन्छ भने कसले नै भन्ने। मैले भने हुन्छ भन्छु। अनि देवताको मन्दिरमा लगेर मांसाहारी भोजनहरू लसुन प्याजहरू चढाएको देख्नु भएको छ भनेर भन्नुभयो। त्यो त चढाउँदैन, हाम्रो संस्कृतिमा साँच्चै भनौँ भने चढाइँदैन। जस्तो गणेशको मूर्तिको अगाडि चढाइँदैन, कृष्णको अगाडि चढाइँदैन, रामको अगाडि चढाइँदैन। देवी देवताको अगाडि त मैले खासै चढाएको देखाएको छैन भनेर भने। त्यसपछि तपाईँ यदि देवता बन्ने हो भने अब तपाईँले भोजनमा सुधार गर्न त सोच्नुपर्छ नि भनेपछि मैले भने देवता बन्न पाउँछु भने म सब कुरा त्याग्न तयार छु भने सुरुकै दिनमा त्यस्तो किसिमको मलाई इन्फर्मेसन दियो, जानकारी दियो र म शाकाहारी भोजनबाट पनि जिउन सक्छु भन्ने प्रभाव कहाँ पर्यो भने मलाई कोर्स गराउने दाजुहरूको दिदीहरूको त्यो चेहरामा यति राम्रो पवित्रताको झलक देखेँ, यति प्रेमी अनुहार देखेँ। अनि मलाई लाग्यो ओहो शाकाहारी हुनेहरू यति स्वस्थ चम्किलो चेहरा छ, यस्तो चेहरा बनाउनु मलाई पनि रहर छ भन्ने भएपछि मैले टक्कै मेरो भोजनको पद्धतिमा चेन्ज गरेँ। अनि मैले गरेँ मेरो जन्मदिने आमालाई प्रेरणा दिएँ, आमाले बुवालाई प्रेरणा दिनुभयो, बुवाले भाइहरूलाई प्रेरणा दिनुभयो। मेरो घर अहिले पूर्णतया शाकाहारी। अत्यन्त सुन्दर। त्यसो भए हुनाले समग्रमा कसैको आँसु र मासु नमिसिएको भोजन बिना पनि जीवन चल्छ, निरोगी बन्न सकिन्छ। हामीले खाँदै गरेको मासुको स्रोतको परीक्षण नगरिकन खाएको नाताले त्यसको डाइरेक्ट असर हामीलाई पर्ने भएका नाताले जसले प्रश्न गर्नुभएको छ उहाँलाई पनि थाहा छ मांसाहारी भोजन ठिक होइन, तर जिब्रोको दास भएको नाताले छोड्न नसकेका मात्रै हो। प्रयास गरेपछि त सकिँदो रहेछ नि त। यस्तो छ, हामीलाई यदि आध्यात्मिक चेतनाको ज्ञान हुन पुग्यो र मैले गरेको कर्मको परिणाम मैले भोग्न पर्छ भन्ने कुराको बोध हुने बित्तिकै ओहो यसको हिसाब किताब मैले चुकाउनु पर्ने रहेछ, खाएपछि इनपुट भएपछि आउटपुट हुन्छ नै। र अर्को पुरै कुरा ख्याल राख्नु होला, शाकाहारी भोजन खाने मान्छेहरूको र मांसाहारी भोजन खाने मान्छेहरूको जब बिहान नुहाइ धुवाइ गर्ने बेलामा जब हामी बाथरुममा जान्छौँ त्यतिखेर सोध्नु होला उनीहरूको पेट यति सफा हुन्छ जो शाकाहारी भोजन खान्छन्, तर मांसाहारी भोजन गर्ने मान्छेहरूको कन्स्टिपेसन म्याक्सिमम बढ्छ। त्यसैले उहाँहरूको स्वास्थ्यलाई पनि प्रमाणको रूपमा राख्दाखेरि हाम्रो दाँतको बनावट, हामी हिंसक प्राणी होइनौँ भन्ने कुरा हाम्रो प्रकृतिले पनि बताउने भएको नाताले आउनुहोस् केही समय छोडी हेरौँ। तर छोड्नको लागि बल चाहिन्छ है नवीनजी, मैले भन्दैमा तपाईँ छोड्नु पर्यो, आत्मबल चाहियो। आत्मबल चाहिन्छ। आत्मबलको लागि ध्यान गर्न सिक्नु पर्यो, ध्यान गर्नको लागि तपाईँले ठाउँमा जानु पर्यो, ध्यान गर्दै जाने, आत्मशक्ति बढाउँदै जाने र यो मांसाहारी भोजनप्रति अटोमेटिकली यो मोह छुट्छ। यसमा म आफै पनि अनुभवी छु। नवीनजी तपाईँ पनि शाकाहारी हुनुहुन्छ होला पक्कै पनि, एकदम निश्चित। आखिर तपाईँ पनि रङ्गीन संसारमा बसेर गृहस्थमा बसेर आफ्नो प्रोफेसनमा रहेर पनि तपाईँ शाकाहारी हुन सक्नुहुन्छ भने हाम्रा श्रोताहरूलाई नहुन सक्न पर्ने कुनै अत्यन्त सजिलो, किनभने मैले पनि आफूले महसुस गरेको कुरा हो। विजयजी समयले सङ्केत गर्यो, सुन्दर चर्चा हुँदै थियो। यस्ता अनुभव र अनुभूतिका कुराहरू मेरा पनि अनुभवहरू होलान्, अनुभूति होलान्। आगामी कुनै प्रस्तुतिमा प्रस्तुत गरौँला। हुन्छ त समयको लागि धेरै धन्यवाद। आभारी छु। हजुर दर्शकवृन्द, यहाँहरूकै प्रश्नका आधारमा हामी केन्द्रित भएर चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। केही प्रश्नहरू बाँकी नै छन्, आउने प्रस्तुतिहरूमा चर्चा गरौँला। आज समयले सङ्केत गरेको छ बिदा लिनको लागि। नयाँ दिग्दर्शनको यो प्रस्तुतिबाट नवीन दाहाललाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।